सबैलाई जय मसीह। अनि स्वागत छ आजको डेली होप भ्याक्सिन डिभोसनमा। अनि यो हप्ता हामीले धन्यको आशाको बारेमा सिकिरहेका छौँ। अनि आज म तपाईँलाई अर्को तरिका जसले चाहिँ हाम्रो धन्यको आशालाई चाहिँ बलियो बनाउने काम गर्दछ त्यसको बारेमा हामी सिक्नेछौँ। आउनुहोस् मिलेर डिभोसन गर्नेछौँ। आज चाहिँ हामी अर्को तरिकालाई हामी हेर्नेछौँ जसले चाहिँ हाम्रो धन्यको आशालाई बलियो बनाउने काम गर्दछ। अनि त्यो भनेको चाहिँ परमेश्वरको वचनमा समय बिताउनु। जब हामी धेरै दिन बाइबल अध्ययन गर्दैनौँ तब चाहिँ हाम्रो जीवन चाहिँ लथालिङ्गै हुँदछ। अनि एक किसिमको थकित र कन्फ्युजनको जीवन हामीले बिताइरहेको हुन्छौँ। अनि यदि हामीले बाइबल अध्ययन नगरी हाम्रो समय चाहिँ परमेश्वरको वचनभन्दा अरू ठाउँमा हामीले बिताउँदछौँ तब चाहिँ हाम्रो जीवनमा धेरै परिस्थितिहरू आउँछ, धेरै कष्टहरू आउँछ। तर त्यसलाई सामना कसरी गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन, किनभने परमेश्वरको वचन चाहिँ हाम्रो आशाको स्रोत हो। जब हामी एकदम एक्लो महसुस गर्छौँ वा केही सङ्घर्षको बाटो भएर जान्छौँ तब चाहिँ परमेश्वरको वचन जो चाहिँ बाइबल, परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो सङ्घर्षबाट विजय दिने काम गर्दछ। अनि त्यो कष्टबाट चाहिँ हामीलाई शान्ति र आनन्द दिने काम गर्दछ। परमेश्वरको वचनमा जब हामी समय बिताउँछौँ हाम्रो सोच विचार फेरि नयाँ हुन्छ र हाम्रो हृदय उहाँको प्रतिज्ञाहरूमा निर्भर हुन्छ। हामी भजन सङ्ग्रह 119 49 र 50 हामी यसो पाउँछौँ, आफ्नो दासलाई दिनुभएको वचन सम्झेर राख्नुहोस् किनकि तपाईँले मलाई आशा प्रदान गर्नुभएको छ, मेरो सङ्कष्टमा मेरो सान्त्वना यसैबाट छ, तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। अनि बाइबलमा पनि भन्दछ उहाँको वचनलाई सम्झना राख किनकि यसले हामीलाई आशा दिँदछ। अनि हाम्रो सङ्कष्टमा चाहिँ यो वचन, परमेश्वरको वचनले चाहिँ सान्त्वना दिन्छ। अब हामीले परमेश्वरको वचनमा समय बिताउँदा के लाभ पाउँछौँ त? परमेश्वरको वचनमा हामीले समय बिताउँदा चाहिँ हामीले प्रोत्साहन पाउँछौँ, इन्करेजमेन्ट पाउँछौँ। है, धेरै समय हामी संसारको हो हल्ला, संसारको स्ट्रेसको कुराहरूमा हामीले ध्यान दिइरहेको हुन्छौँ, हाम्रो ध्यान गइरहेको हुन्छ। अनि त्यस्तो समयमा जब हामीले परमेश्वरको वचनलाई अध्ययन गर्छौँ अनि पढ्छौँ तब चाहिँ हाम्रो जीवनमा चाहिँ यसले चाहिँ प्रोत्साहन दिदछ। यो बाइबल चाहिँ संसारमा यस्तो एउटा मात्र पुस्तक हो जसमा चाहिँ संसारको हरेक क्वेसन्सहरूको आन्सर चाहिँ हामीले पाउँदछौँ। अरू बुकहरूमा हामीले हेऱ्यो भने केही आशाको कुराहरू पाउँछौँ, तर जब हामी बाइबलमा परमेश्वरको वचनलाई अध्ययन गर्छौँ यसमा चाहिँ साँचो आशा र भरोसा हामीले प्राप्त गर्छौँ। र जब हामीले संसार र संसारको थोकहरूमा र मानिसमा हामीले आशा राख्दछौँ तब चाहिँ हामीले निराशा मात्रै पाउँदछौँ है। तर जब हामीले परमेश्वरमा आशा राख्छौँ र परमेश्वरको वचनमा हामी समय बिताएर अध्ययन गर्दछौँ तब चाहिँ हामीले परमेश्वर को हुनुहुन्छ र उहाँले गर्नुभएको प्रतिज्ञा र उहाँको इच्छा हाम्रो जीवनमा के चाहिँ छ भन्ने कुरा चाहिँ हामी सिक्न सक्छौँ। अनि त्यसले चाहिँ हामीलाई आशा दिदछ कि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ र उहाँको वचनले चाहिँ हामीलाई डराइरहेको छ भन्ने कुराको आशा यो वचनले दिदछ। यसकारण हामी हितोपदेश 30:5 हेऱ्यो भने यहाँ यसो लेखिएको छ, परमेश्वरको हरेक वचन दोषरहित छ, उहाँमा
शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। यसैकारण जब हामी परमेश्वरतर्फ आशाको निम्ति फर्किँदछौँ तब चाहिँ उहाँ खुल्ला हृदयले हामीलाई स्वीकार गर्नुहुन्छ अनि उहाँले प्रतिज्ञा गर्नुभएको शान्ति आनन्द आशा चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। हामी क्रिस्चियन भएको कारणले हामी हरेकजनासँग बाइबल छ अनि यो बाइबल हाम्रो हातमा हुँदाहुँदा पनि हामीले यसलाई कहिले पनि खोलेर हामी अध्ययन गर्दैनौँ। हामी अध्ययन गरे पनि एउटा भर्सलाई मात्रै पढ्छौँ अनि त्यसपछि त्यसले के भन्नु खोजेको त्यसलाई चाहिँ हामीले अध्ययन गर्दैनौँ है। अनि बाइबललाई चाहिँ तिन किसिमले पढ्न सकिन्छ। पहिलो भनेको चाहिँ पढ्नु, अनि पढ्नु भनेको चाहिँ एउटा अध्यायलाई सरर एकताल पढ्नु हो। दोस्रो भनेको चाहिँ अध्ययन गर्नु। अध्ययन गर्नु भनेको चाहिँ त्यो खण्डले चाहिँ भन्नु खोज्यो के हो भनेर विचार गर्नु र रिसर्च गर्नु हो। अनि तेस्रो भनेको चाहिँ मनन गर्नु। अनि मनन गर्नु भनेको चाहिँ यो खण्डले चाहिँ यो त्यो खण्डले चाहिँ कसरी मेरो जीवनमा मैले यसलाई लागू गर्न सक्छु भनेर सोच्नुलाई चाहिँ मनन गर्नु भन्छ। अनि यसै कारणले हामी विश्वासीहरू जब हामी बाइबल पढ्दछौँ हामीले चाहिँ यसलाई पढ्ने मात्रै होइन तर यसलाई पढेर मनन गरेर अनि अध्ययन पनि गर्नु पर्दछ। आज यो देवसनमा मसँग जोडिनु भएको निम्ति तपाईँलाई धन्यवाद। अनि भोलि हामी फेरि अर्को तरिका जसले चाहिँ हाम्रो धन्यको आशालाई बलियो बनाउँछ त्यसको विषयमा हामी सिक्नेछौँ। त्यति दिनको लागि सुरक्षित रहनुहोस्। जय मसीह।